अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागिएको अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा नदिएसम्म संसद चल्न नदिने भनेर भनेको छ। के भन्नुहुन्छ तपाईँ? अब पहिले त के कारणले माग्यो त्यतैपट्टिबाट सुरु गरौँ होला रोहितजी, होइन? प्रधानमन्त्रीको एउटा वक्तव्य आयो जसमा चाहिँ उहाँले प्रितम सिंहजीले बारम्बार इन्डिया गएर प्राइम मिनिस्टरको लागि सिफारिस गरिदिएको भन्ने कुरा जुन आएको छ त्यसैलाई लिएर हिजो हाउसमा हङ्गामा भयो। त्यही हङ्गामाको बिचमा जबसम्म प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्न तबसम्म हाउस चल्दैन भन्ने कुरा आयो, होइन? त्यसैको सन्दर्भ त हो नि यो चिज त, है? प्राय यसमा गठबन्धनको मिटिङ बसिसक्यो आज बिहान, र यसमा चाहिँ राजीनामा दिनु पर्दैन भन्ने कुरा गठबन्धनले भनिसक्यो। बहुमत एकतिर भयो, त्यसको कुरा च्याप्टर क्लोज भइहाल्यो। अब के छ भनेदेखि एमाले कहिलेसम्म हाउस चल्न दिँदैन भन्ने कुरा आयो, है? यो सँगसँगै प्रचण्डजीले हिजो एउटा ठाउँमा कार्यक्रममा के बोल्नु भएको छ भनेदेखि मैले त्यसरी बोलेको होइन, यसको गलत अर्थ लाग्यो, मैले प्रितम सिंहजीलाई चाहिँ को चाहिँ गुणगान गाएको हो। त्यो अवस्थामा अहिले चाहिँ हाउस अवरोध गर्नु भनेको चाहिँ मिटर ब्याजीको जुन कानुन आउँदै थियो त्यो पास हुने दिन हिजो थियो। मिटर ब्याजी जति जति सबै चाहिँ एमालेका चाहिँ मान्छेहरू भएको हुनाले उनीहरूले अवरोध गर्ने कारण त्यो हो भनेर प्रचण्डजीले भन्नुभयो। यसले के देखाउँछ भने अब तकरार देखायो, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भनेदेखि उहाँहरूले हाउस बन्द गरेर पनि सरकारलाई त केही असर पर्दैन, सरकारले त हाउस क्लोज गरिदिन्छ, अध्यादेशले देश चलाइदिन्छ, यो कानुनमा फेरि अध्यादेश लिएर आउँछ, अर्को हाउस नहुन्जेलसम्म उसले अध्यादेशले नै देश चलाउँछ। बहुदलीय व्यवस्थामा त्यस्तो हुन्छ, त्यसमा कुनै कुरा छैन। तर एउटा चिज चाहिँ यसले के देखायो रोहितजी भनेदेखि हामी भन्छौँ नि पाप धुरीबाट कराउँछ भनेर, कलियुगमा चाहिँ सत्य चाहिँ धुरीबाट कराउँछ क्या। कलियुगमा सत्यता हुँदैन त्यसैले कलियुग भनेको हो। प्रचण्डजीले सत्य कुरा भन्नुभयो, यो प्रचण्डजीको मुखबाट निक्लेको छ, अरू अरूबाट पनि निक्लेको हुनाले हाम्रो शासन चाहिँ हाम्रा नेताहरूले बाहिरको सहयोगले मात्रै चलाउन सक्छ भन्ने, हामी असक्षम छौँ भन्ने कुरा उहाँहरू आफै भन्दै हुनुहुन्छ। यो चाहिँ कुरा पक्का हो, प्रधानमन्त्रीले सत्य कुरा बोल्नुभयो, सत्य कुरा बोल्नुभयो। जस्तो के चाहिँ कुरा सत्य बोल्नुभयो उहाँले? हामीहरूका जुन अहिले लिडरहरू जुन चाहिँ छन्, अहिले जुन ऱ्याङ्कका लिडरहरू, टप ऱ्याङ्कका जो लिडरहरू छन् र जो पार्टीहरू छन् तिनीहरू चाहिँ विदेशीको तागत नभइकन यहाँ शासन गर्न सक्दैन, त्यो चाहिँ सत्य भन्नुभयो। अब के होला, तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीको राजीनामा आउला? आउँदैन। एमाले के संसद बैठक अवरुद्ध गरिरहन्छ? त्यो गर्यो भनेदेखि हाउस बन्द गरिदिन्छन् र अध्यादेशले बजेट पास भइगयो, अरू सबै अध्यादेशले चलाइदिन्छ, यी कानुन सानुन सबै अध्यादेशले हुन्छ, अर्को हाउसमा यो चाहिँ फेरि पास हुन्छ, एउटा कुरा त्यो। दोस्रो कुरा सबैभन्दा तड्कालो देखिएको के छ भनेदेखि तिनवटा शीर्ष नेता शेरबहादुरजी, प्रचण्डजी र ओलीजी बसेर फेरि गिभ एन्ड टेक गर्छन् कि, जस्तो जलेरीको काण्डमा, होइन? अहिले त सेल आयो नि त, त्यसको रिपोर्ट पनि बाहिर ल्याएको छैन, त्यसको तथ्य सत्य ल्याएको छैन, त्यही चिज गरेर पनि यिनीहरूले चाहिँ यो त 32 सिटै प्राइम पार्टी हो नि त, हगि? यस्तो अवस्थामा चाहिँ प्रचण्डजीले चाहिँ पुर्याउनु भएको छ देशलाई कि उहाँलाई हटाउने बित्तिकै यो सामसुम पार्नको लागि हटायो भनेर कङ्ग्रेस र एमालेको मा चाहिँ बात लाग्छ, र उहाँलाई हटाएर प्राइम मिनिस्टर को, सबैभन्दा ठुलो प्रश्न त्यो छ नि। शेरबहादुरजीलाई प्रचण्डको यति बेलाको प्लानिङ भनेको चाहिँ अब अध्यादेशबाट देश चलाउने होइन, रोक्यो भने, अवरोध भयो भने अध्यादेशबाट चल्छ, यो जहाँ पनि चल्ने कुरा हो, प्रचण्डजीले मात्रै होइन, तर रोकेन भनेदेखि त हाउसबाटै सबै पास भइहाल्छ नि। जो प्रितम सिंह भन्ने एकजना व्यापारी हुनुहुँदो रहेछ, होइन,
ट्रान्सपोर्टर हो व्यापारी नै भनौँ न उहाँले प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि त्यत्रो भूमिका खेल्न सक्नुहुन्छ होला भन्ने लाग्छ यो हाम्रो नेताहरूको हिंसा बोध हो क्या बुझ्नु भएन इन्फेरिटी कम्प्लेक्स हो यसले के बताउँछ प्रीतम सिंहजीलाई मैले पनि एकपल्ट आजभन्दा 50 वर्ष पहिले भेटेको 50-52 वर्ष पहिले यो के थियो भने जब त्रिभुवन राजपथ बन्यो है त्योभन्दा पहिले सबै हातले के मान्छेले बोकेर सामान ल्याउँथे काठमाडौँमा यो 54 बन्यो हेर्नुहोस् त्रिभुवन राजपथ मेरो विचारमा त्यसपछि ट्रान्सपोर्टेसन गर्नको लागि नेपालीहरू त्यस हिसाबले तयारै थिएन त्यस हिसाबको ड्राइभर थिएन त्यस हिसाबको गाडी थिएन त्यसको लागि चाहिँ प्रीतम सिंहभन्दा पहिले नयन सिंह आएको हो हेर्नुहोस् गाडी जति सबै नयन सिंहको हो प्रीतम सिंहले यहाँ म्यानेज गरेको हो पछि सबै जिम्मा लगाएर चाहिँ प्रीतम सिंहलाई गएको हो मेन मालिक त नयन सिंह हो यिनीहरू जम्मूबाट आएर चाहिँ राजा महेन्द्रले नै लिएर आएको हो ट्रान्सपोर्ट बिजनेस इस्टाब्लिस गर्नुमा एनपिएमएस भन्छ नेपाल पब्लिक मोटर सर्भिस भन्ने यिनीहरूको कम्पनीको नाम हो प्यासेन्जर गाडी र ट्रान्सपोर्ट ट्रक दुईवटा यिनीहरूले नै इस्टाब्लिस गरेको त्यसमा यिनीहरूको ठुलो देन छ मेरो विचारमा प्रीतम सिंहको त नेपाली नागरिकता पनि भइसकेको हुनुपर्छ किनभने उसको यहाँ घर जग्गा छ नातिहरू छ सब चिज छ उसले त भनिदिइसक्यो मेरो पारिवारिक ऊ हो म के अरे मेरा गाडीहरू जल्दाखेरि मैले चाहिँ प्रचण्डजीसँग चाहिँ युजको बेलामा सम्पर्क गर्न खोजेको उहाँको छोरी बिरामी हुँदाखेरि 2 महिना जति मेरै घरमा गएर मैले सुसार गरेको सेवा गरेको हुनाले र प्रीतम सिंहको नाति चाहिँ प्रचण्डजीको छोरा प्रकाशको साथी रहेछ त्यो चिज क्लियर गरिसकेका छ र तपाईँको मेन क्वेसन के हो भने सक्छ कि सक्दैन हेर्नु यो कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि विदेशी इन्टेलिजेन्सहरू खास गरी इन्डियाको इन्टेलिजेन्सहरूले के गर्छ भने जो मान्छेको यहाँ सबैसँग कन्ट्याक्ट हुन्छ त्यस्तो मान्छेलाई चाहिँ आफ्नोपट्टि ल्याउन कोसिस गर्छ फकाएर हुन्छ कि दोस्ती गरेर हुन्छ कि त्यो मान्छेलाई थाहा पनि हुँदैन अगर प्रीतम सिंहको त राजासँग राम्रो थियो त्यसकारणले इन्डियन इस्टाब्लिसमेन्ट इन्डियन पावरले चाहिँ प्रीतम सिंहको थ्रुबाट इन्फर्मेसन कलेक्ट गर्ने आफ्नो कुरा राजा कहाँ पुर्याउने त्यो स्थिति कायम भएर नै उसको नेपालमा होल छ भनेर चाहिँ इन्डियन इन्टेलिजेन्सले र पावर जुन चाहिँ छ सरकार छ त्यसले युज गरेको हुनसक्छ त्यो कुनै ठुलो कुरा होइन तपाईँ जस्तालाई युज गरेको हुनसक्छ मलाई युज गरेको हुनसक्छ यहाँ नेपाली इन्टेलिजेन्स आर्मीको जुन इन्टेलिजेन्स छ त्यो नै नेपाल इन्डियासँग सेयर गरेको हुन्छ नि किनभने हाम्रो त दुईवटाको त जोइन्ट चिफ छन् नि त एकअर्काको अनररी होइन ती सबै चिज छ यो भइराखेको चिज यो कुनै नयाँ चिज होइन तर सबैभन्दा आश्चर्यको कुरा के भयो भनेर भने प्राइम सिटिङ प्राइम मिनिस्टरले त्यो बोल्नु के अरे आउटडेटेड प्राइम मिनिस्टरले बोल्नु चाहिँ रिस पोखेको हुन्छ अहिलेको प्राइम सिटिङ प्राइम मिनिस्टरले भनिदिँदाखेरि चाहिँ हामी इन्डियाबाट डोमिनेटेड छौँ भन्ने कुरा चाहिँ देखियो त्यसमा चाहिँ दुईमत छैन तपाईँ प्रीतम सिंहलाई चिन्नु भएको रहेछ जान्नु भएको रहेछ अलिकति पृष्ठभूमि पनि भनिदिनु भयो अलिकति विस्तृतमा भनिदिनुहोस् त प्रीतम सिंह को हो र उहाँको त्यो पहुँच कुन स्तरसम्मको छ मैले अघि भनिहालेँ नि करण सिंह भन्ने चाहिँ जम्मू कश्मीरको राजा उसको ससुराली नेपाल हो राणाजीको छोरी बिहा गरेको बुझ्नु भएन त त्यहाँबाट कन्ट्याक्ट गरेर सरदारजीहरू चाहिँ ट्रान्सपोर्टेसनमा इन्डियामा पनि ट्रान्सपोर्ट बिजनेसमा सरदारजी छन् त्यहाँबाट नयन सिंह र प्रीतम सिंह भन्ने दुईवटा आए हेर्नुहोस् नयन सिंह सक्कली मालिक चाहिँ नयन सिंह हो मेरो विचारमा है पछि गएर उसलाई नेपाल बस्न मन लागेन सबै इस्टाब्लिसमेन्ट प्रीतम सिंहलाई छोडेर गएपछि प्रीतम सिंह चाहिँ एक प्रकारको मेरो विचारमा है म गलत पनि हुनसक्छु नयन सिंहको चाहिँ म्यानेजर हो तर यहाँ सामान आइसकेपछि यहाँ बिजनेस सुरु भयो इस्टाब्लिस भयो मेचीदेखि महाकालीसम्म फैलियो उसको बिजनेस किनभने नेपालीहरू त्यो लाइनमा छँदै थिएन उनीहरूको लागि अननोन बिजनेस भयो उनीहरूसँग ड्राइभर पनि गाडी किने पनि ड्राइभर हुँदैन थियो नि त
किनभने हेभी गाडी चलाउने नभएको हुनाले त्यो चिज हो. उनीहरूको कम्पनीको नाम नेपाल पब्लिक मोटर सर्भिस हो, एनपिएमएस. उनीहरूले पेसेन्जर पनि गर्थे, जहाँ जहाँ बाटो हुन्थ्यो त्यहाँ लान्थे र सामानको ढुवानी पनि गर्थे. त्यसमा नेपालको इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टेसनमा, गुड्सको ट्रान्सपोर्टेसनमा, खाद्यान्नको ट्रान्सपोर्टेसनमा ठुलो योगदान चाहिँ छ, त्यो चाहिँ मान्नुपर्छ. अनि राजनीतिक पहुँच चाहिँ कस्तो? यो राजनीतिक पहुँच भनेको के हो भने दरबारसँग त नेचुरली उसको राम्रो हुने हो, किनभने दरबारले नै राजाले नै इन्भाइट गरेर आइसकेपछि जसको राजासँग हुन्छ, 46 सालसम्म त राजाकै शासन थियो नि त यहाँ त अघि. जसको राजासँग राम्रो हुन्छ त्यसको नेचुरली प्राइम मिनिस्टरसँग राम्रो हुन्छ. अहिले मेरो प्राइम मिनिस्टरसँग राम्रो भयो भने मलाई मिनिस्टरहरूले अर्को नजरले हेर्छन् नि त. त्यस्तै हो, त्यो चिज उसले सोसल आफ्नो स्ट्याटस बनायो प्रितम सिंहले, त्यसमा कुनै दुई मत छैन. त्यसैलाई युज गरेको हुनसक्छ इन्डियनहरूले, त्यो चिज प्रचण्डलाई थाहा भएको हुनसक्छ. त्यस कारणले प्रचण्डजीसँगको उसको सम्बन्ध गाँसिएपछि अब प्रचण्ड चाहिँ ले चाहिँ शासन गर्दाखेरि सजिलो हुन्छ भनेर म भन्छु भन्न सक्यो होला. जस्तो कहिलेकाहीँ म पनि प्राइम मिनिस्टरहरूलाई भन्छु, म इन्डियासँग चाहिँ नेगोसिएट गर्नको लागि म पनि कोसिस गर्छु भन्छु. अघि मेरो मोदीसँग त चिन्जान छैन, म रविशङ्करजी कहाँ गएर पनि कन्भिन्स गरेर आफ्नो सम्बन्ध हुन्छ त्यताबाट पनि गर्न सक्छु. म मेरा त जेठो भिनाजु नै इन्डियन हो, कान्छो ज्वाइँ नै इन्डियन हो, बहिनी ज्वाइँ इन्डियन भएको हुन उनीहरू पाउँछु होला छन्. त्यहाँ गएर एउटा न एउटा लिङ्क लागेर पनि आफ्नो काम गराउन सकिन्छ. त्यस्तै किसिमको हुनुपर्छ, या त रले उसलाई युज गरेको हुनुपर्छ, दुइटामा एउटा. अनि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुराका लागि इन्डियासँग भन्नुपर्छ, त्यो त प्रधानमन्त्रीहरूलाई सोध्नु पऱ्यो. किनभने हेर्नुहोस् न, कम्फर्टेबल सरकार हुन्छ हाम्रो भनेर भन्ने उहाँहरू नै हो सरकारमा आउनुभन्दा पहिले. उहाँहरूको नजरमा के छ भनेदेखि, नेपाली जनतामाथि शासन गर्नको लागि इन्डियाको चाहिँ सपोर्ट चाहिन्छ, नभए हामी जनतालाई शासन गर्न सक्छौँ. उनीहरू के चाहिँ मिसकाल्कुलेसनमा छ भने, नेपाली जनताको समर्थनले देशमा सुशासन गर्ने र विदेशीहरूसँग इको डिस्टेन्समा, इको स्ट्याटसमा कुरा गर्ने भन्ने त्यो उनीहरूको दिमागमै आउँदैन. यसको एउटा म उदाहरण तपाईँलाई दिन्छु. फर्स्ट टाइम प्राइम मिनिस्टर मोदी जब 2014 आए, यहाँको चाहिँ संविधान सभामा उनले भाषण गरे, उनले के भन्यो भने, अहिलेसम्म हाम्रो चाहिँ रिलेसन चाहिँ ब्युरोक्रेसी को आधारमा रहेछ, ब्युरोक्रेटिक आधारमा रहेछ, अब यसलाई पोलिटिकल आधारमा गर्नुपर्छ र के अरे हेड अफ द गभर्मेन्ट र हेड अफ द गभर्मेन्ट वान टु वान कुरा गर्नुपर्छ भनेर भनेको थियो. तर लागेको बानी छुट्दैन. हेर्नुहोस् रोहितजी, जब तपाईँको चाहिँ सुब्बालाई कुरा गरेर मन्त्री कहाँ छिर्नुभन्दा पहिले उसको पिएफसँग चाहिँ आफ्नो कुरा राख्न थाल्नुहुन्छ भने मन्त्रीले त स्वतः हेप्छ नि त. त्यो चाहिँ हाम्रो नेताहरूको कमजोरी हो. मैले फेरि सोधेँ, प्रितम सिंहले भनेर या अरू कसैले भनेर नेपालको प्रधानमन्त्री, इन्डियालाई भनेर नेपालमा प्रधानमन्त्री हुने हो र के हो भनेर मैले यहाँले बुझेको कुरा होइन. मैले के भने, यो असम्भव चिज हो, यो चाकडी पुऱ्याइदिने. जस्तो एकछिनलाई भन्नु, तपाईँले प्रचण्डजीले कहाँमा आउजाउत भइराखेको छ भने, रोहितजी मेरो मैले पनि एकपल्ट भेट गर्न खोजेको छु, भनिदिनुहोस् न प्राइम मिनिस्टरलाई, टाइम मिलाइदिनुहोस् न भन्ने कुरा मात्रै हो. प्रितम सिंहले नेपालमा प्राइम मिनिस्टर दर्ता गर्ने भएको भए उसको घर जग्गा किन लिलाम हुन्छ? ऊ त पैसै कमाएर बस्थ्यो नि त. उसको घर जग्गा त लिलाम भएको छ नि त, त्यो त तपाईँलाई पनि थाहा होला. भनेपछि त्यो स्टेजमा कुनै पनि इन्डियन छैनन्. हेर्नुहोस्, यहाँ सबैभन्दा पावरफुल भनेको इन्डियन एम्बेसेडर हो. यिनीहरू भनेको सानो गोटी मात्रै हो, स्लिपर सेल हुन्. अब के हुन्छ होला यो देशको राजनीति, विशेष गरी यो सत्ता सरकार फेरबदलको जो सन्दर्भ छ नि यति बेला उठिरहेको छ, के हुन्छ होला तपाईँले? हेर्नुहोस्, 27 गते केन्द्रीय कमिटीको मिटिङ छ नेपाली कङ्ग्रेसको, तपाईँलाई थाहा छ कि छैन? अघि त्यसमा यो कुरा उठ्छ. हेर्नुहोस्,
यदि इन्डियाले पूर्ण सहयोग गरेको छ प्रचण्डजी एज अ पर्सन है किनभने उहाँको 32 मात्रै सिट हो नि त कङ्ग्रेसलाई एमालेसँग मिलेर अर्को सरकार बनाउनको लागि इन्डियाले साथ नदिएर प्रचण्डजीलाई नै अगर साथ दिएको छ जस्तो किसिमको अहिले वातावरणले देखाउँदैछ अगर त्यो हो भनेर भने प्रचण्डजीले गर्ने पर्ने काम अझ बाँकी छ होइन एउटा उहाँले दुईवटा खोला त दिइहाल्नुभयो होइन पानी रिसोर्सेस दिइहाल्नुभयो नागरिकताको विधेयक दिइहाल्नुभयो राष्ट्रपतिबाट अब उहाँले संविधान संशोधन गरेर धर्मनिरपेक्ष हटाउन बाँकी छ त्यसपछि प्रचण्डजीको औचित्य सिद्धिन्छ त्यो काम कहिले हुन्छ त त्यो 6 महिनाभित्र हुन्छ 6 महिना चाहिँ किन 6 महिना पछि तपाईँको राम मन्दिरको उद्घाटन छ इन्डियामा त्यो सँगसँगै त्यसको केही दिन अगाडि या केही दिन पछाडि हुनसक्छ 6 महिनाभित्र भन्न खोजेको कुरा त्यो हो तर अर्को एउटा समस्या छ प्रचण्डजीको त्यो समस्या के हो भनेर भने जतिवटा फाइल खोल्नु भएको छ त्यसको लजिकल एन्ड पुग्ने चाहिँ जनतालाई विश्वास दिलाउन सक्नु भएन र दसैँ यसपालिको दसैँ चाहिँ हाम्रो फिका दसैँ छ किनभने हाम्रो आर्थिक स्थिति कमजोर छ मान्छेको यहाँ सामान छ बजारमा तर मान्छेसँग गोजीमा किन्ने पैसा छैन त्यो पैसा किन छैन भनेदेखि जुन आम्दानी थियो त्यसको डबल नभइकन अब मान्छेले आफूलाई सस्टेन गर्न नसक्ने त्यो दुईवटा भयावह स्थिति भएको हुनाले दसैँ अगाडिसम्म एउटा आर्थिक प्याकेज आउन सकेन चिजको सामानको दाम घट्न सकेन जनताले दसैँ मनाउन सकेन भनेर भने 27 गतेको जुन केन्द्रीय कमिटीको मिटिङ बस्दैछ त्यसबाट कङ्ग्रेसको एउटा नतिजा निकाल्छ कङ्ग्रेसले कहिलेसम्म यो सरकारलाई गर्ने सपोर्ट गर्ने जुनसुकै सरकार आए पनि त्यसले यो खुलेका फाइलहरूको लजिकल एन्ड मैले लजिकल एन्ड भन्दैछु कानुनी लिगल एन्ड भनेको छुइनँ मैले लिगल भनेको तपाईँको प्रमाणले हुन्छ लजिक भनेको सर्कमस्टान्सियल एभिडेन्सले हुन्छ अहिले तपाईँ भन्नुहोस् न सबैभन्दा ठुलो क्रान्ति ल्याउने चिज तपाईँहरूको यो क्यामेरा हो आज सबैजना यो क्यामेरामा आएर बोल्न थालिसके न्यायाधीश बोल्दैछन् भूतपूर्व आइजीहरू बोल्दैछन् वकिलहरू बोल्दैछन् यहाँसम्म कि जुन आयोग गठन गरेको छ त्रिताल आयोग जुन गठन गरेको छ ओली सरकार मन्त्रीमण्डलले त्यसको रिपोर्ट पनि बाहिर आइसक्यो त्रितालजी आफै बोल्दै हुनुहुन्छ उहाँ त नामै किर्दै हुनुहुन्छ भनिसकेपछि 3 करोड जनतामा तपाईँहरूले पुर्याइसक्नु हो कल्प्रिट को हो त्यो कल्प्रिटलाई प्रचण्डले छुन सक्नु भएन भनेर भने र यो आर्थिक स्थितिले गरिदिँदाखेरि देशमा विद्रोह हुने स्थिति छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद थ्याङ्क यू